जय मसे नमस्कार साथै हार्दिक स्वागत गर्न चाहन्छु। म ज्ञानु उपस्थित भइसकेकी छु। आज पनि तपाईहरुसँग केही कुराकानी गर्नको निम्ति चुनौतीसँगै थुप्रै अवसरहरू पनि छन् भन्ने विषयमा कुराकानी गर्न गइरहेकी छु। र यो समयलाई हामीले मध्यनजर गर्छौं भने हिजो आजको दिनहरुमा हामीले धेरैवटा कुराहरूलाई चाहिँ फेस गरेर आइसकेका छौं, सामना गरिसकेका छौं। हामीलाई लाग्छ यति धेरै चुनौतीहरू छ, चुनौतीमा चाहिँ हामी कसरी जिउने होला भन्ने हामीलाई लाग्न सक्छ हैन। जे कुरा पनि नयाँ नयाँ हुँदा फेरि हामीलाई एकदमै अप्ठ्यारो हुन्छ त्योसँग फेस गर्नको निम्ति, अथवा भनौं एउटा नयाँ नौलो भन्ने कुरा हामीले सुनि नै रहेका छौं हैन। हाम्रो जीवनमा पनि कतिवटा कुराहरूलाई प्रयोग गर्दा फेरि, कतिवटा कुराहरूसँग सामना गर्दा फेरि नयाँ कुराहरूले चाहिँ हामीलाई पक्कै पनि नयाँ प्रकारले एउटा अनुभव दिने गर्दछ। जस्तो तपाईले प्रयोग गर्ने जुनसुकै कुराहरू पनि हुन सक्छ हैन, जसलाई तपाईले पहिलो पटक प्रयोग गर्दै हुनुहुन्छ, अथवा भनौं तपाईले पहिलो पटक देख्दै हुनुहुन्छ, पहिलो पटक भेट्दै हुनुहुन्छ भने त्यो कुराहरूमा तपाईलाई अचम्म लाग्न सक्छ, एउटा क्युरियोसिटी हुन सक्छ, अथवा कति पटक डर पनि हुन सक्छ, कति पटक तपाईमा एउटा उत्साह पनि हुन सक्छ, एक्साइटेड भन्छ नि हैन, एकदमै उत्साहित पनि बन्न सकिन्छ कति पटक। तर यस्ता समस्याहरू पनि हुन्छन्, यस्ता चुनौतीहरू पनि हुन्छन् हाम्रो जीवनमा, जससँग चाहिँ हामीले चाहेर पनि नचाहेर पनि फेस गर्नुपर्ने हुन्छ। प्राकृतिक चुनौतीहरू हुन सक्छन्, शरीरका कतिवटा चुनौतीहरू हुन सक्छन्, सामाजिक चुनौतीहरू हुन सक्छन् हैन, विभिन्न परिस्थितिका चुनौतीहरू हुन सक्छन्। हामीले कि सधैँभरि ती चुनौतीहरूलाई मात्र याद गर्यौं भने हाम्रो जीवनलाई हामी अगाडि बढाउन सक्छौं त? पक्कै पनि सक्दैनौं। त्यो कारणले गर्दा चुनौतीसँगै थुप्रै अवसरहरू पनि जोडिएका हुन्छन्, अथवा भनौं कुनै एउटा पाटो छ भने, अथवा कुनै एउटा कुरा छ भने त्यसको एउटा अपोजिट कुरा पनि पक्कै पनि हुने गर्दछ, अथवा भनौं विपरीत कुरा पनि हुने गर्दछ हैन। जस्तो एउटा भनिन्छ नि, एउटा सिक्काका दुईवटा पाटाहरू हुन्छन्, एउटा सिक्कामा एउटा मात्रै पाटो भयो भने त्यसलाई हामी सिक्का भन्दैनौं होला, अथवा भनौं त्यो पूर्ण सिक्काको रूपमा चाहिँ गनिदैन। त्यसै नै चुनौतीसँगै अवसर पनि एउटा सँगसँगै जोडिएको विषयवस्तु हो। जसरी हामी चुनौती देखिरहेका हुन्छौं, हामी कहिलेकाहीँ चाहिँ यस्तो पनि विचार गर्छौं कि यो बाटो चाहिँ म के गर्न सक्छु र, तर हामीले चाहिँ चुनौती सँगसँगै अवसरहरू पनि देख्नुपर्छ। र अहिलेको समयमा जुन समस्याहरू हाम्रो जीवनमा भोगिरहेका छौं हामीले, फरक समस्याहरू हुन सक्छ, फरक चुनौतीहरू हुन सक्छ। मैले भोगेको, मैले देखेको चुनौती तपाईको जीवनमा नहुन सक्छ, अर्को व्यक्तिको जीवनमा भएको चुनौती मेरो जीवनमा नहुन सक्छ। र कति पटक चाहिँ हामीले सामूहिक रूपमा पनि समस्याहरू भोगिरहेका हुन्छौं। हामी यो कोभिड-19 को समस्यालाई चाहिँ सामूहिक रूपमा भनौं न हैन, सबैजनामा यो चुनौती छ, सबैजना योबाट सावधानी हुनुपर्ने छ, सबैजना जोगिनु पर्ने छ, सबै क्षेत्रको पृथ्वीभरिका मानिसहरूले नै यो कुरालाई सामना गरिरहनु भएको छ। यो समयमा थुप्रै कुराहरू तपाईँ र मेरो जीवनमा हाम्रो परिस्थिति अनुसार, हाम्रो देश अनुसार, हाम्रो ठाउँ अनुसार हामीले भोगिरहेका छौं होला। तर यसलाई हामी चुनौतीको रूपमा लिइरहन्छौं, चुनौती हो भनेर बसिरहन्छौं, एकदम डराइरहन्छौं, केही पनि गर्न मनै गर्दैनौं भने पक्कै पनि तपाईँ र मेरो जीवनमा चाहिँ धेरै नै ठूलो असर पर्न जान्छ। तर अहिले हामीले अनुभव पनि गरिरहेका छौं हैन, सुरुमा यो समस्याहरू आउँदा हामीमा परेको प्रभाव र अहिले बिस्तारै यति लामो समय हुँदै जाँदा फेरि हामीले बुझेको यो कुरालाई धेरै नै भिन्नता छ। यससँग हामीले गर्ने व्यवहार पक्कै पनि फरक छ हैन। धेरै कुरा हामीले जानिसकेका छौं, धेरै एउटा यो बाटोबाट मैले गर्न सकिन भने अर्को एउटा यसको सट्टामा चाहिँ मैले यो चाहिँ विकल्प अपनाउँछु भनेर हामी त्यो विकल्पको रूपमा गइसकेका छौं। सुरुवातको केही समयमा चाहिँ हामीले त्यो विकल्पहरू सोचेनौं होला, यो चाहिँ केही समय रहन्छ होला, अथवा केही समय पछाडि चाहिँ हट्छ आफै भनेर हामी चुप्प लागेर बस्यौं होला। कि अहिलेसम्म हामी चुप्प लाग्न सकेका छौं त? पक्कै पनि छैनौं। हामीले यो बाटो गर्न सकेनौं भने अर्को वही बाटो चाहिँ म गर्छु भनेर बाटोहरू थुप्रै खोजेर गरि पनि रहेका छौं। जस्तो तपाईँ र म एकै ठाउँमा बसेर गफ गर्न सकेका छैनौं होला, अफिसमा सबैजनाले गएर काम गर्न सकेका छैनौं होला, तर कसरी हुन्छ हामीले सोसियल डिस्टेन्स मेन्टेन चाहिँ पक्कै पनि गरिरहेका छौं, र कसरी हुन्छ आफ्नो कामलाई पनि सुचारू गरिरहेका छौं। यी दिनहरूमा काम पनि अगाडि बढिरहेको छ र समस्याको समाधान पनि हामीले गर्ने कोसिस गरिरहेका छौं, उपायहरू पनि हामीले धेरै अपनाइरहेका छौं। यो सबै
चाहिँ एउटा चुनौतीसँगै अवसरहरू पनि छन् है भन्ने कुराले चाहिँ हामीलाई सिकाइ नै रहेको छ। कति पटक हामीले चाहिँ विभिन्न प्रयास गरिरहेका हुन्छौँ, तर त्यो प्रयास गर्नुको सट्टा चाहिँ हामी चाहिँ एउटा जे कुरा हामी गर्न सक्दैनौँ त्यो कुरासँग जुधिरहनु भन्दा होइन जे कुरा गर्न सक्छौँ त्यतातिर चाहिँ लाग्नु अथवा त्यसको सट्टामा चाहिँ काम गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले नियन्त्रण गर्न नसक्ने कतिवटा कुरा पनि हुन्छन् होइन, जस्तो अहिलेको समयमा कोभिड-19 कसैको नियन्त्रणमा पनि छैन, जस्तो यसको उपचार अहिलेसम्म आएको छैन, मेडिसिन भ्याक्सिन भन्ने कुरा अहिलेसम्म पत्ता लागेको छैन। तर मानिसहरूले विकल्पका बाटोहरू रोजिसकेका छन्। घरमै बसेर काम गर्ने, अनलाइन मार्फत काम गर्ने, विभिन्न सोसल मिडिया मार्फत मानिसहरूसँग इन्टरभ्यू लिएर कार्यक्रमहरू प्रसारण गर्ने, जनचेतनाका कुराहरू फैलाउने, आफै पनि एउटा सचेत रहने, आफ्नो परिवारलाई समाजलाई पनि जनचेतना फैलाउने कामहरू प्रशस्त मात्रामा भएका छन्। जुन जुन क्षेत्रमा जुन जुन प्रकारले कामहरू हुनु पर्थ्यो त्यो प्रकारले मानिसहरूले गर्न सकेका छैनन् होला, तर त्यसको विकल्पमा मानिसहरू बाहिर निस्किसकेका छन्। घरमै बसेर पनि त्यसको विकल्पका कामहरू गरिसकेका छन्। यो समय भनेको थुप्रै चुनौतीको समय पनि हो, सँगै यो समय भनेको थुप्रै अवसरको समय पनि हो। पहिलाको समयमा तपाईँ र मसँग यस्तो समय थिएन होला, टेक्नोलोजीलाई हामीले यस्तो प्रकारले प्रयोग गरेकै थिएनौँ होला। जस्तो म उदाहरणको रूपमा लिन चाहन्छु, जुम एप्स चाहिँ हामीले सुनेका पनि थिएनौँ होला, कतिजनाले होइन प्रयोग पनि गरेका थिएनौँ होला। जब यो कोरोनाको टाइममा धेरैजनाले जुम एपबाट चाहिँ सङ्गतिहरू गरेको, मिटिङहरू गरेको, अफिसियल्ली मिटिङ गरेको हामी देख्न सक्छौँ। पारिवारिक कुराकानी पनि सजिलैसँग त्यहाँबाट गरेका कुराहरू हामी देख्न सक्छौँ। यो भनेको एउटा विकल्पको कुरा हो, अथवा भनौँ एउटा अवसरको कुरा पनि भन्न चाहन्छु म त। समयको सदुपयोगदेखिको लिएर होइन मानिसले घरमै बसेर पनि एउटा काम गर्न सक्दो रहेछ भन्ने कुरा पनि सिकेको छ। आगामी दिनहरूमा यस्ता समस्याहरू नआउलान् भन्न सकिन्न, तर यो चाहिँ एउटा सिक्ने एउटा पोइन्ट पनि भएको छ, एउटा समय पनि भएको छैन। अरू कुराको लागि चाहिँ यो एउटा भनौँ न सिकाइको पाटो पनि बन्न सकेको छ। कुन समयमा सिकेको भन्दा यो समयमा सिकेको पछि गएर पक्कै पनि युज हुनेछ। हामीले यो समयलाई पक्कै पनि चुनौतीको रूपमा मात्रै लिइरहने छैनौँ। र धेरै पटक हामी हेर्न सक्छौँ, जस्तो परमेश्वरको वचनमा पनि प्रशंसाको कुरा र परमेश्वरको महिमाको कुरा भन्दा पछाडि लेखिएको शब्दहरू चाहिँ हामी हेर्छौँ भने डर चिन्ता भन्ने कुरा नलिऊ, चुनौती भन्ने कुरा भए पनि अवसर तिम्रो जीवनमा छ भन्ने कुरा, उत्साहको कुरा नै हामी देख्न सक्छौँ। कारण मानिसको जीवनमा यस्ता समस्याहरू आउने रहेछन् होइन, परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपमा देखाउँदछ। तर त्यसको साथसाथै अवसरहरू पनि छन्, डराउनु पर्दैन है भनेर पनि परमेश्वरको वचनले हामीलाई देखाएको छ। र संसारमा भएका कुराले मानिसहरू यो समय छक्क परेका छन्, तर तपाईँ र म भने पक्कै पनि छक्क पर्नु पर्दैन, कारण हामीले परमेश्वरको वचनलाई पाएका छौँ। र नडराउने कुराहरू, चुनौतीसँगै अवसरहरू छन् भन्ने कुराहरू तपाईँ र मैले पाएको कारणले गर्दा पनि हामी यो समय चाहिँ एकदमै आनन्दित हुनेछौँ। अवसरहरू चाहिँ देख्नेछौँ थुप्रै। यस्ता घटनाहरू घट्दै जाँदा उहाँले भन्नुहुन्छ कि हाम्रो आँखा चाहिँ कतातिर छ होइन। भजन सङ्ग्रहको पुस्तकमा हामी पाउन सक्छौँ कि हामीले चाहिँ हाम्रो आँखाहरू चाहिँ परमेश्वरतिर लगाउनु पर्छ भन्ने कुराहरू। र एकदमै महत्त्वपूर्ण कुरा हो। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। तपाईँहरूको अगाडि जति धेरै चुनौतीहरू छ त्यति नै धेरै अवसरहरू पनि छन्, त्यति नै धेरै विकल्पका कुराहरू पनि छन्। डरको आत्मालाई ठाउँ नदिएर यो समय चाहिँ परमेश्वरको वचनलाई चाहिँ ठाउँ दिने समय हो। तपाईँले त्यो डरको ठाउँलाई चाहिँ रिप्लेस गरेर चाहिँ एउटा परमेश्वरको वचनले भर्नुहोस् भन्न चाहन्छु। साहसी र बलियो हुनु भनेको चाहिँ एउटा भावनात्मक कुरा मात्रै होइन होइन। कति पटक हामी भावनामा बहकिरहेका हुन्छौँ, एउटा साहसी बन्नुपर्छ, बलियो बन्नुपर्छ भनिरहेका हुन्छौँ, तर यो चाहिँ एउटा निर्णय होस्। त्यो कारणले गर्दा तपाईँ चाहिँ कस्तो निर्णय लिने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँ साहसी बन्ने, बलियो बन्ने, स्वास्थ्य बन्ने र चुनौतीमा पनि अवसरको ढोकाहरू देख्ने व्यक्ति बन्ने निर्णय चाहिँ पक्कै पनि तपाईँ आफै स्वयंको हो। सबैजनाले भनि नै रहनुहुन्छ तपाईँ चाहिँ साहसी बन्नुहोस्, बलियो बन्नुहोस्, तर तपाईँले निर्णय गर्नु भएन म चाहिँ साहसी बन्छु, बलियो बन्छु, यो चुनौतीमा पनि म चाहिँ मेरो जीवनमा केही गर्छु, यो समय चाहिँ मसँग प्रशस्त समय छ, घरमै बसेर पनि म यो कुरालाई यसरी गर्न सक्छु। म मानिसहरूको भिडमा गएर गर्थेँ भने म एकान्तमा रुममा, घरमा, परिवारको बिचमा बसेर पनि टेक्नोलोजीको मार्फतबाट अथवा मेरो कामको प्रकृति अनुसार म यसलाई चाहिँ यसरी ढाल्छु अथवा यसरी गर्छु भन्ने कुरालाई चाहिँ तपाईँले विचार गर्नुहोस् भन्न चाहन्छु। र
यस्तो अवस्थामा चाहिँ यस्तो अवस्थालाई चाहिँ नहेरिकन होइन, जस्तै यो अवस्थालाई हेरेर बसिरहने अथवा भनौँ यो समयलाई चाहिँ एकदमै केही पनि नगरिकन चुप्प लागेर बस्नु भन्दा पनि परमेश्वरको वचन र प्रतिज्ञातिर जानु चाहिँ सबैभन्दा राम्रो कुरा हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ हामीले दाउदको जीवनीबाट देख्न सक्छौँ, दाउदको जीवनमा जब गोल्यात आएको थियो त्यो समयमा चाहिँ दाउदले गोल्यातको सामना यसरी गरेका छन् कि उनले गोल्यातलाई हराएका कुराहरू हामी देख्न सक्छौँ। यसरी दौडिएर गएका छन् गोल्याततर्फ, उनी डराएका छैनन्। त्यो कारणले गर्दा चुनौतीलाई चाहिँ आफूतिर आउन दिनु पक्कै पनि हुँदैन, तर चुनौतीलाई चाहिँ डटेर सामना गरेर हटाउने काम चाहिँ तपाईँ र मैले गर्नुपर्छ। जसरी दाउदले गरेका थिए, उनीसँग भएको साधनलाई उनले प्रयोग गरेका थिए होइन। त्यो कारणले गर्दा शिथिल होइन, तर परमेश्वरले के भन्दै हुनुहुन्छ भनेर सक्रिय हुनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। खतरादेखि भाग्नुको साटो चाहिँ त्यो कुरालाई चाहिँ कसरी सामना गर्ने, यसको चाहिँ समाधान के हो भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यो समय चाहिँ हामीसँग चाहिँ जुन परमेश्वरले दिनुभएको कुराहरू छन्, पावरको कुरा, एउटा प्रेमको कुरा, आत्मसंयमको कुरा, यसमा चाहिँ हामी पक्कै पनि लागि पर्नुपर्छ। डर र चिन्तामाथि चाहिँ कसरी विजय पाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले चाहिँ मनमा पक्कै पनि सोच्नुपर्छ। हामीलाई चाहिँ परमेश्वरले प्रेम, आनन्द, शान्ति दिनुभएको छ र यो समय हामी यो कुरा आफ्नो लागि मात्र नभइकन अरूको लागि पनि सहारा, एउटा कष्टको सहारा बन्न सक्छौँ। के गर्न सक्छौँ भन्ने हो। एउटा यो समय चाहिँ चुनौती तपाईँले जुन प्रकारले देख्नु भएको छ नि, अरूको सहायता गर्ने अवसर पनि तपाईँले पाउनु भएको छ। कहिले तपाईँसँग समय थिएन होला, कहिले तपाईँसँग भएका चिजहरू तपाईँले बाँड्न पाउनु भएको थिएन होला, तर यो समय छ नि त तपाईँले बाँड्न सक्नुहुन्छ, एकले अर्कालाई सहायता गर्न सक्नुहुन्छ होइन। विभिन्न माध्यमद्वारा तपाईँले चाहिँ सहायता गर्न सक्नुहुन्छ। अहिले हामी धेरै देख्न सक्छौँ सोसियल मिडियाहरूमा पनि मानिसहरूले होइन भोकाहरूलाई खाना खुवाइरहेका कुराहरू, लुगा नभएका व्यक्तिहरूलाई लुगा लगाइदिएका कुराहरू, अनि आर्थिक सहायताका कुराहरू, आत्मिक सहायताका कुराहरू, उत्साहका कुराहरू होइन, जस्तो टेक्नोलोजीलाई प्रयोग गरेर तपाईँले तपाईँसँग भएका राम्रा वचनद्वारा, तपाईँका शब्दहरूद्वारा अरूलाई उत्साह दिन सक्नुहुन्छ। तपाईँले जानेका जति पनि उपायहरू छन्, यो समय कसरी सावधानी अपनाउन सकिन्छ, कसरी यो रोगसँग लड्न सकिन्छ, कोभिड-19 सँगदेखिको लिएर यसले ल्याएका चुनौतीहरूमा कसरी सामना गर्न सकिन्छ, तपाईँको अनुभव के छ, यी सबै कुराहरू तपाईँले बाँड्न सक्नुहुन्छ। आजको लागि जसरी तपाईँ र मेरो निम्ति परमेश्वरले यो कुरा दिनुभएको छ, तपाईँ र मैले गर्नुपर्छ। जस्तो हामी हेर्न सक्छौँ एउटा परमेश्वरको वचनको नयाँ नियममा चाहिँ परमेश्वरले हामीलाई चाहिँ एउटा प्रार्थना गर्न सिकाउनु भएको छ होइन। जस्तो हामी प्रार्थनाको गीत पनि गाउने गर्छौँ, परमेश्वरले चाहिँ दैनिक भोजन जुटाउनु भएको होस् भनेर। यो वचन चाहिँ अहिले आएर एकदमै सान्दर्भिक भएको हामी देख्न सक्छौँ होइन। दैनिक भोजन जुटाउनु हुने चाहिँ परमेश्वर हुनुहुँदो रहेछ होइन। कति पटक हामी सञ्चित गरेर राख्थ्यौँ होला, तर अहिले हामी सञ्चित गरेर राख्न सक्ने क्षमता हामीसँग छैन होला कति पटक। तर आजको भोजन आज नै परमेश्वरले कहाँ कहाँबाट जुटाइरहनु भएको छ हेर्नुहोस् त। कतिजना व्यक्तिहरूको थाहै जागिर थिएन, घर थिएन, आज काम गर्यो आजै खाने व्यक्तिहरू हुनुहुन्थ्यो, तर त्यो काम आज छैन। तर उहाँहरूको लागि जुटाउने सहयोगी हातहरू यति धेरै परमेश्वरले जुटाउनु भएको छ कि आजको दैनिक भजन उहाँहरूले परमेश्वरद्वारा पाइ नै रहनु भएको छ। त्यो कारणले गर्दा अहिलेको समय चाहिँ मानिसहरूको लागि चाहिँ तपाईँ र मैले चाहिँ एउटा असल काम गर्ने अवसरको समय हो र एउटा गुड न्युज सुनाउने समय पनि हो। तपाईँ र मसँग गुड न्युज छन्, असल खबरहरू छन्, यो पनि तपाईँ र मैले सुनाउन सक्छौँ। हेर्नुहोस् त, न्युजहरू जब हामी खोल्छौँ भने एकदमै सुन्नै मन नलाग्ने न्युजहरू पनि हामीले सुनिरहेका छौँ। यतिजना यस्तो भयो रे, यतिजना चाहिँ यस्तो भयो रे भन्ने कुराहरू हामी सुनि नै रहन्छौँ। तर तपाईँ र मैले चाहिँ समाधानका बाटोहरू पनि छन्। कतिजना योबाट निस्किनु भएको छ, अधिकांश मानिसहरू निस्किनु भएको छ। सुरुवातमा जुन प्रकारको डर थियो, मानिसहरूले आफ्नो अनुभवहरू बताउँदै जानुभयो, मिडियाको माध्यमबाट एउटा सल्लाह दिँदै जानुभयो, नडराउनुहोस् है भन्ने शब्दले पनि मानिसहरू डराउन छोडे, त्यससँग सामना गर्छु म भन्ने आत्मविश्वास बढ्दै गयो। अहिलेको दिनहरूमा धेरै कुराहरू हामी देख्न सक्छौँ। त्यो कारणले गर्दा एउटाले अर्कोलाई उत्साह दिने अथवा एउटाले अर्कालाई गुड न्युज सुनाउने भन्ने कुरा, असल खबर दिने भन्ने कुरा कति महत्त्वपूर्ण कुरा रहेछ है। मानिसहरू जहाँ चाहिँ समस्यामा थिए
त्यही नै चुप्प लागेर आफ्नो समाधान पछाडि बसेको भए अर्को ठाउँको समस्याको व्यक्तिले चाहिँ पक्कै पनि समाधान गर्दा फेरि उसले चुनौती भोग्नु पर्थ्यो। तर उसले एउटा उपाय थाहा पाएको कारणले गर्दा चाहिँ ऊ सजिलैसँग त्योसँग लड्न सक्छ, अहिले सामना गर्न सक्छ। एकदमै राम्रो उदाहरण चाहिँ कोभिडकै म दिन चाहन्छु। केही समय अगाडि चाहिँ कोभिड लागेको मानिस भन्ने बित्तिकै हामी एकदमै डराउँथ्यौँ, तर अहिलेको समयमा धेरै जसो व्यक्तिहरू निको भएर यसरी चाहिँ तपाईँले गर्नुभयो भने, यो समयमा यसरी आत्तिनु भएन भने, मनोबल तपाईँले बढाउनु भयो भने तपाईँलाई केही पनि हुँदैन भन्ने सन्देश जब मानिसहरूले सुन्दैछन् नि, धेरैजना त्यही कुराले निको हुँदै हुनुहुन्छ। त्यही नै उहाँहरूको लागि मेडिसिन भएको छ, त्यही नै उहाँहरूको लागि भ्याक्सिन भएको छ। त्यो कारणले गर्दा असल खबर तपाईँ र मसँग छ, उत्साहका कुराहरू तपाईँ र मसँग छ। परमेश्वरले तपाईँ र मलाई उत्साहका कुराहरू, एउटा असल खबरहरू दिनुभएको छ। यसो तपाईँ र मसँग हुनु पनि असल खबर हो, यो पनि तपाईँ र मैले दिन सक्छौँ। कारण जब जब हामी कष्टमा हुन्छौँ, उहाँलाई पुकार्छौँ भने उहाँले सुन्नुहुन्छ। यो खबर तपाईँ र मैले अरूलाई यो समय किन नदिने त, होइन? त्यस कारणले गर्दा पनि तपाईँ र मसँग प्रशस्त मात्रामा गुड न्युजहरू छ र चुनौती छन् र यो चुनौतीमा चाहिँ हामी के गर्न सक्छौँ भनेर चाहिँ विचार गर्नु सबैभन्दा ठुलो कुरा हो। तपाईँलाई लाग्न सक्छ मैले केही पनि गर्न सकिनँ, तर त्यो होइन। तर म के गर्न सक्छु यी दिनहरूमा चाहिँ विचार गर्नु सबैभन्दा ठुलो कुरा हो। म कलेज जान सकिनँ होला, म स्कुल जान सकिनँ होला, म चाहिँ ट्राभलिङ गर्न सकिनँ होला, होइन? मैले मनपर्ने ठाउँमा चाहिँ भिजिट गर्न सकिनँ होला, कतिजना व्यक्तिहरूलाई भेट्न सकिनँ होला। तर त्यसको विकल्पमा मैले आज म जहाँ छु त्यहीँ बसेर अरूको निम्ति उत्साहका बुकहरू लेख्न सक्छु, पुस्तकहरू लेख्न सक्छु, विभिन्न किसिमको सन्देशमूलक कुराहरू उहाँहरूको निम्ति बताउन सक्छु, मसँग भएका अनुभवहरू बाँड्न सक्छु। घरमै बसेर पनि परमेश्वरको वचन अध्ययन गरेर अरूको निम्ति त्यो चाहिँ मैले दिन सक्छु, अथवा भनौँ मैले जे कुरा भोगेको छु त्यो कुराहरूको निम्ति उत्साहको रूपमा बताउन सक्छु र सिपहरूलाई प्रयोग गर्न सक्छु, होइन? मैले बुन्न जानेको छु अथवा केही कुरा बनाउन जानेको छु भने अरूको निम्ति बनाएर दिन सक्छु, अथवा अरूको निम्ति त्यो कुरा चाहिँ सिकाउन सक्छु। तपाईँहरू ट्रेनिङमा जान सक्नु भएन होला, तर तपाईँले अनलाइन मार्फत पनि त क्लास लिन सक्नु भएको छैन। तपाईँ निरन्तर रूपमा साप्ताहिक रूपमा आफ्नो मण्डली जानुहुन्थ्यो, आफ्नो कलेज जानुहुन्थ्यो, ट्युसन सेन्टर जानुहुन्थ्यो, तर अहिले त्यहाँ जान सक्नु भएन होला। तर धेरै व्यक्तिहरूको वचन तपाईँले घरमा बसेर सुन्न सक्नु भएको छ, जुमको मार्फतबाट, फेसबुकको मार्फतबाट, युट्युबको मार्फतबाट र विभिन्न माध्यमबाट तपाईँले धेरैजना व्यक्तिहरूसँग कनेक्टेड भइरहनु भएको छ। यो पनि त एउटा अवसरको ढोका हो, होइन? अवसरको कुरा हो। धेरै कुरा सिक्ने अवसर पाउनु भएको छ। तपाईँसँग प्रशस्त मात्रामा समय छ, यसको सदुपयोग गर्न सक्नुहुन्छ। घरकै लागि पनि, आफ्नै लागि पनि, आफ्नो केयरिङको लागि, आफूलाई बुझ्ने समय, आफ्नो साथी भाइलाई आफ्नो करियर निर्माण गर्ने कुराहरूको प्री प्लानिङ गर्ने समय छ तपाईँसँग। भोलिको दिनहरूमा नहुन सक्छ, त्यो कारणले गर्दा यो समयलाई अवसरको रूपमा लिनुहोस्। मलाई त लाग्छ सुरु दिनहरूमा एकदमै यो समय के गर्ने होला, कसो गर्ने होला, तर यी दिनहरूमा चाहिँ यो समयमा हामी केही गर्न सक्छौँ। यो समय चाहिँ अझै कम भएको जस्तो महसुस हुन्छ। त्यो कारणले गर्दा खेर नफाल्नुहोस् भन्न चाहन्छु, समयलाई बुझ्नुहोस्, होइन? हामी फिलिपीको पुस्तक हेर्न सक्छौँ, 1:12 लेखिएको छ कि पावलको बन्धनद्वारा चाहिँ सुसमाचारको विस्तार भएका कुराहरू हेर्नुहोस् त। पावलको बन्धनद्वारा त्यो पुस्तकलाई तपाईँले मनन गर्नुभयो भने त्यो पुस्तकमा चाहिँ पावल कस्तो अवस्थामा छन् भन्दा चाहिँ पावल एकदम कठिन अवस्थामा भएर गएका छन्। त्यो कठिन अवस्थामा नै उनले त्यो समयलाई जालखानाभित्र बन्दी अवस्थामा चाहिँ उनले चाहिँ फिलिपीको पुस्तक अथवा भनौँ पत्रलाई लेखेका कुराहरू हामी हेर्न सक्छौँ। र बन्दी जीवन जिएको अवस्थामा जति उनले ऐपछिको यात्रा गर्न सक्थे, पक्कै पनि बन्दी जीवन भनेको तपाईँ हामीलाई थाहा छ, भित्रै थुनिएर बस्नुपर्छ। कति ठाउँमा सुसमाचार सुनाउन जान सक्थे होला उनी, तर जान सक्दैनथे। तर त्यहीँ भित्र बसेर पनि उनको सेवकाई चाहिँ रोकिएको छैन। उनको सुसमाचार, गुड न्युज प्रचार गर्ने कुरा चाहिँ हामी रोकिएको देख्दैनौँ। उनको परिस्थिति राम्रो थिएन, थुप्रै कुरा उनी गर्न सक्दैनथे, तर उनले थुप्रै कुराहरू, त्योभन्दा बढी कुराहरू गरेका छन्। झ्यालखानामा बसेर बन्दी जीवन, उनको साङ्लाले बेरिएको अवस्थामा उनले थुप्रै कुराहरू गरेका छन्। तपाईँ र मेरो जीवनमा त्यही अवस्था अहिले छैन होला, हामी फ्रिडम छौँ होला। लकडाउन पछाडि हामी चाहेको खण्डमा एउटा सावधानी अपनाएर अर्को ठाउँमा जान सक्छौँ होला। अहिलेको समयमा त टेक्नोलोजीको समय छ, तपाईँ र म भित्रै बसेर पनि धेरै कुराहरू गर्न सक्छौँ होला। त्यो कारणले गर्दा पावलको जीवनलाई एकचोटि विचार गर्नुहोस्, फिलिपी
फिलिपीको पुस्तक 1:12लाई एकचोटि मनन गर्नुहोस् भन्न चाहन्छु। पावल झ्यालखानामा हुँदा सेवकाई अगाडि बढाउने यात्रा कसरी गरेका छन्। साङ्लामा बाँधिएकै अवस्थामा पनि पावलबाट सुसमाचार सुनाउने काम भएको छ। यो कोभिडको टाइममा सबैको लागि आफ्नो जीवन एउटा बन्दी जस्तो लाग्न सक्छ। एउटा केही पनि गर्न सक्दिनँ, पछि खुल्छ अथवा नर्मल हुन्छ अनि म सुसमाचार सुनाउँछु, काम गर्छु भनेर नरोकिनुहोस्। पावललाई विचार गर्नुहोस्। तपाईँ र मैले पनि सुरुका दिनहरूमा लकडाउनको टाइममा यस्तै विचार गरेर बस्यौँ होला, तर अब चाहिँ त्यसरी नबसौँ भन्न चाहन्छु। र सुरुको समयमा होइन, हामी कसरी वचन सुन्ने होला, मण्डलीबाट टाढा छौँ, परिवारबाट कतिपटक हामी भेटघाट गर्न सक्दैनौँ, कसरी चाहिँ अफिसकै स्टाफहरूसँग जोइन हुन सक्छौँ होला, आफ्नो काम गर्ने व्यक्तिहरूसँग, नजिकको साथीभाइसँग छलफल कसरी गर्ने होला, र जसरी उनीहरूबाट हामीले मद्दत पाइरहेका छौँ प्रार्थनामा, आर्थिक कुरामा, अब चाहिँ कसरी पाउने होला भन्ने सोचेका थियौँ सुरुमा। तर अहिलेको समयमा हामीले जानिसक्यौँ। अहिलेको समयमा चाहिँ विभिन्न व्यक्तित्वहरूबाट हामी अनलाइन मार्फतबाट सङ्गति बसिरहेका छौँ। एकले अर्कालाई सुनाउने, एकले अर्कालाई सरसल्लाह दिने, प्रार्थना गर्ने, सहायता गर्ने काम गरि नै रहेका छौँ। सुविधा नभएका ठाउँमा पनि अहिलेको समयमा टेक्नोलोजीको प्रयोग भएको देखिन्छ होइन। त्यो समयमा मानिसहरू जान सकिहालिन्छ नि, मानिसै गएर काम गरौँ न भन्ने कुराहरू थियो भने अहिले चाहिँ टेक्नोलोजीको प्रयोगद्वारा मानिसहरूले त्यसलाई प्रयोग गरेर देशभन्दा बाहिर भएका व्यक्तिहरूको पनि एउटा राम्रो अनुभवहरू, गुड न्युजहरू मानिसहरूले हेरिरहेका छन्, सिकिरहेका छन्। उहाँहरूले गर्नुभएका कामहरूबाट आज हामीले यहाँ पनि बसेर काम गरिरहेका छौँ भने हामी यहाँ बसेको व्यक्तिहरूले उहाँहरूलाई पनि एउटा असल प्रकारको प्रभाव पार्न सकिरहेका छौँ अथवा भनौँ उत्साह दिन सकेका छौँ। र अहिलेको समयमा धेरै कुराहरू सेयर भएको मलाई त्यस्तो लाग्छ, सेयर भइरहेको छ जस्तो लाग्छ। हामीसँग भएको अनुभवहरू कुसमुकुस भएर बसेका थिए होलान्, सबैजनाको पालो आएको थिएन होला त्यो आफ्नो अनुभवहरू बताउने, तर अहिले हामी सजिलैसँग एकअर्कालाई आफ्नो अनुभवहरू बताउन पनि सक्छौँ टेक्नोलोजीको माध्यमबाट। धेरै प्रयोग भएको छ, फेसबुक, जुम, सेमिनारहरू, युट्युब, धेरै कुराहरू। यो टेक्नोलोजी हामीले सिक्ने अवसर पाएका छौँ। टेक्नोलोजीबाट थुप्रै व्यक्तिबाट उहाँहरूको अनुभव सिक्ने मौका पाएका छौँ। हामी आफ्नै काममा व्यस्त थियौँ, हामी यति धेरै प्रयोग गर्दैन थियौँ, हामीसँग आइडिया थिएन, तर अब हामीसँग आइडिया भएको छ। हामी घरमै बसेर सामानहरू किन्न सक्छौँ, लिन सक्छौँ। यी धेरै कुरा, समयको बचत भएको छ, भिडमा हिँड्नु परेको छैन, धेरै कुराहरू छन्। धुवा धुलोबाट हामी बचिरहेका छौँ, धेरै कुराहरू छन्। परमेश्वरले के गरिरहनु भएको छ भन्ने कुरामा यो समय चाहिँ तपाईँ र मैले चाहिँ ध्यान दिनुपर्ने कुरा छ। र मानिसहरूको व्यस्तताको कारणले गर्दा कतिवटा बुकहरू लेखिएका थिएनन् होला, कतिवटा स्टोरीहरू बनिएका थिएनन् होला, कतिवटा व्यक्तिसँग कुराकानी भएकै थिएन होला। उहाँहरू आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो, भाग दौड थियो, त्यो हिँड्दा फेरि अथवा भनौँ विभिन्न किसिमको कारणले गर्दा उहाँहरूसँग समय थिएन। तर उहाँहरू घरमै बसेर काम गर्नुभएको कारणले गर्दा अथवा भनौँ अनलाइन मार्फत काम गर्नुभएको कारणले गर्दा उहाँहरू बाहिर हिँड्ने समय उहाँहरूको बचत भएको कारणले गर्दा अहिले हामी उहाँहरूसँग कुराकानी गर्न सक्छौँ। कतिजना व्यक्तिहरूसँग यो समयमा हामी कनेक्ट भयौँ होला, कहिल्यै नबोलेको व्यक्तिहरूसँग बोल्यौँ होला, सेयरिङ गर्यौँ होला, नयाँ कुरा सिक्यौँ होला, केही कुरा हामीले पनि दियौँ होला। हेर्नुहोस् त कति धेरै अवसर। त्यो कारणले गर्दा अवस्था परिवर्तन भए पनि परमेश्वरले दिनुभएको सुसमाचार चाहिँ परिवर्तन भएको छैन, र उहाँले दिनुभएको गुड न्युज पनि परिवर्तन भएको छैन। त्यो कारणले गर्दा के गर्न सकेनौँ भन्ने कुरामा भन्दा पनि के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ ध्यान दिउँ। र परमेश्वरले नयाँ प्रकारले तपाईँ र मेरो जीवनमा काम गर्दै हुनुहुन्छ, नयाँ टेक्नोलोजीहरू प्रयोग गर्दै हुनुहुन्छ, र हामी रोकिने होइन, तर परमेश्वरले के गर्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ ध्यान दिएर अगाडि बढ्नुपर्ने समयमा छौँ। एउटा सेवकाईको ढोका हामीले बन्द भएको देखेका छौँ होला, अथवा तरिका बन्द भएको देखेका छौँ, तर अर्को तरिका, अर्को ढोका हाम्रो निम्ति खुलि नै रहेको छ। कामका ढोकाहरू खुलेका छन्, घरमै बसेर हामी धेरै काम गर्न सकिरहेका छौँ। यदि प्रेरित पावल चाहिँ झ्यालखानामा नभएको भए फिलिपीको पुस्तक लेखिँदैन थियो। पावलले कैदमा, सीमिततामा केही गर्न सकिन्न भनेको भए परमेश्वरले दिनुभएका अवसरहरू गुमाउँथे। तपाईँ र मैले पनि यसरी नै यदि सीमितता मात्रै देखेका छौँ, बन्धन मात्रै देखेका छौँ भने, यदि सीमित राखेका छौँ आफूलाई भने परमेश्वरले दिनुभएका अवसरहरू गुमाइरहेका छौँ है। त्यो कारणले गर्दा अवसरहरू नगुमाऊ, त्यसलाई भरपूर मात्रामा सदुपयोग गरौँ। तपाईँ कसैले पनि देख्नु भएको छैन म किन जोइन हुने, सङ्गतिहरूमा, क्लासहरूमा यो समय चुपचाप लाएर बस्छु भन्नुहुन्छ भने यो समय त तपाईँको खेर गयो। तपाईँले यही समय उहाँहरूबाट यही कुरा सुन्न पाउनुहुने छैन, यही कुरा तपाईँले फेरि पनि यसरी नै प्रयोग गर्न पाउनुहुने छैन। त्यो कारणले गर्दा समयसँगै चल्नुहोस्, चुनौतीमा पनि अवसरहरू देख्नुहोस्। यसमा कुनै पनि शङ्का छैन कि चुनौतीको समय छ, तर त्यसको साथसाथै अवसरहरू पनि छन्।
यो संसारको इतिहासमा भलै यो कुरा चाहिँ नयाँ नहुन सक्छ, पहिलाको समयहरूमा पनि यस्ता कुराहरू चुनौतीहरू आयो होला, तर तपाईँ र मेरो निम्ति यो चुनौती पहिलो चुनौती हुन सक्छ, अथवा भनौँ यस्तो खालको चुनौती चाहिँ हामीले पहिलो पटक फेस गरेका हुन सक्छौँ, तर परमेश्वरमा चाहिँ यो कुरा हामी गर्न सक्छौँ। र यसैया 42को 16मा हामी हेर्न सक्छौँ भने त्यहाँ चाहिँ अँध्यारोलाई पनि उज्यालोमा र खाल्चा खुल्चीलाई पनि सम्भव बनाउने प्रतिज्ञा चाहिँ परमेश्वरले तपाईँ र मसँग गर्नुभएको छ। अगाडिको बाटो थाहा नहुन सक्छ, तर हाम्रो विश्वासयोग्य गोठालो अथवा परमेश्वरलाई चाहिँ यो अगाडिको बाटो पनि थाहा भएको कारणले गर्दा जे आज दैनिक कुरा तपाईँ र मेरो जीवनमा परमेश्वरले दिनुभएको छ त्यसलाई भरपूर मात्रामा चाहिँ प्रयोग गर्नुहोस् भन्न चाहन्छु। समस्याको समयमा सदा सर्वदा पाउनुहुने परमेश्वर चाहिँ तपाईँ र मसँग आउनुहुन्छ र सबै कुराको उत्तर हामीलाई थाहा नहुन सक्छ होइन, जस्तो यसको समाधान कहिले अथवा के गर्ने भन्ने कुराहरू हामीलाई थाहा नहुन सक्छ, कहिले चाहिँ यसको समाधानका बाटोहरू आउँछन् भन्ने थाहा नहुन सक्छ। सबै कुरा हामीले थाहा पाउनुपर्छ भन्ने छैन, तर हाम्रो गोठालो अथवा हामीलाई प्रेम गर्नुहुने परमेश्वरलाई यो कुरा चाहिँ थाहा छ। भजन सङ्ग्रहको पुस्तक 23लाई तपाईँले मनन गर्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। त्यो कारणले गर्दा चिन्तित नहुनुहोस्, धेरै गहिराइमा पनि नजानुहोस्। त्यो समस्याको जे छ अगाडि त्यहीद्वारा समस्याको समाधान गर्दै जानुहोस्। र हामीले नयाँ र नचिनेको कुरा धेरै हुन सक्छ, तर कुरा यो हो कि गुड न्युज सुसमाचार कहिले पनि परिवर्तन भएको छैन, अथवा भनौँ असल कुराहरू कहिले पनि परिवर्तन भएका छन्। परमेश्वरले दिने जुन एउटा प्रतिज्ञा छ, उहाँको जुन वचन छ उहाँले पुरा नै गर्नुहुन्छ। उहाँको प्रतिज्ञा कहिले पनि परिवर्तन भएको छैन। उहाँ पहिला हामीसँग हुनुहुन्थ्यो, आज पनि हामीसँग हुनुहुन्छ र सदा सर्वदा हामीसँगै हुनुहुन्छ। त्यो कारणले गर्दा तपाईँ र मेरो जीवनमा जस्तो सुकै परिस्थिति आए पनि त्यसलाई समाधान गर्ने बाटोहरू पनि परमेश्वरले विभिन्न माध्यमद्वारा दिनुहुनेछ। र यति धेरै अवसरहरू देखिन्छ कि यी दिनहरूमा तपाईँसँग पर्याप्त मात्रामा अवसरहरू छन् चुनौती भन्दा पनि। यो कुरालाई विचार गरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। एकदम निराश नहुनुहोस्, खुसी हुनुहोस्। आफू खुसी हुनुभयो भने अरूलाई पनि खुसी बनाउन सक्नुहुन्छ। एउटा भनिन्छ नि हिलोमा पनि कमलको फुल फुल्छ होइन, त्यो कारणले गर्दा यो समय तपाईँले कमलको फुल चाहिँ देख्नुहोस् भन्न चाहन्छु। हिलोलाई भन्दा पनि कमलको फुललाई हेर्नुहोस्, चुनौतीलाई भन्दा पनि अवसरलाई हेर्नुहोस्। तपाईँको जीवन पक्कै पनि एउटा सफल जीवन हुनेछ र यो समयले तपाईँको जीवनमा धेरै ठुलो उपलब्धि तपाईँले गर्नै नसकेको, कहिले पनि गर्न नसकेको एउटा अवसरको ढोका पनि खोलिनेछ भन्न चाहन्छु। धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई र म बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।